Hi guys, how are you all? तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला हैन? अनि आज चाहिँ मैले हजुरलाई चाहिँ एप्पल सिरिजको 7 वाच लिएर आएको छु जुन चाहिँ आज म अनबक्सिङ गरेर तपाईलाई देखाउने छु. सो, लेट्स गो. सो म चाहिँ तपाईलाई यो अनबक्सिङ गरेर देखाउँछु है त. हजुरले देखिसक्नु भयो होला हामीले चाहिँ एप्पलको सिरिज 7 अनबक्सिङ गरिसकेको छौं हैन. सो म तपाईलाई यसको बारेमा चाहिँ थोरै भन्छु है त. सो यसको बारेमा चाहिँ अब स्टार्ट गरौँ है त. एप्पल वाच सिरिज 7 लन्च विथ अ बिगर स्क्रिन एन्ड अ फास्ट चार्जिङ हैन. तपाईलाई चाहिँ यसको बारेमा जति नै भन्नु त्यति नै कम हुन्छ हैन. अनि 70% ब्याट्री डिस्प्ले देन द वान अफ द वाच सिरिज 6 है. पहिलेको सिरिज 6 भन्दा पनि एकदमै अहिले चाहिँ डिस्प्ले जुन लाइटिङ हुन्छ हैन, ब्राइटनेस चाहिँ एकदमै राम्रो छ अहिले पहिलेको सिरिज 6 भन्दा पनि हैन. इट कम्स इन 41 एन्ड 45 mm केस अप्सन्स एन्ड फिचर्स एन्ड ओन्ली हैन. तपाईले यसको बारेमा चाहिँ अझ भन्नु पर्दा चाहिँ अलवेज अन रेटिना डिस्प्ले हैन. तपाईले हेर्न सक्नुहुन्छ है. तपाईले यहाँ देख्न सक्नुहुन्छ यसको यो बाहिरको यो लेयर पनि देख्न सक्नुहुन्छ. जुन चाहिँ स्क्रैच प्रुफ त छँदै छ तर तपाईले यो स्क्रिन सेभरको लागि चाहिँ तपाईले प्रोटेक्सन ग्लास पनि एप्लाई गर्न सक्नुहुन्छ. सो सिमिलरली बडी भन्नु पर्दा चाहिँ तपाईले यो ब्ल्याक, गोल्डन र तपाईको ब्लू र ग्रीनमा पाउनु हुनेछ. सो देख्न सक्नुहुन्छ यो लुक्स र यसको स्टाइलिस पनि एकदमै राम्रो छ. लाउँदा पनि एकदमै कम्फर्टेबल रहेको छ हैन. तपाईले हेर्न सक्नुहुन्छ स्पेशली फर गर्ल्स एन्ड बोइज एकदम. सो यस्तै अनबक्सिङ भिडियो हेर्नको लागि चाहिँ हजुरले हाम्रो एसीडीसी मोबाइल टिभीलाई सब्स्क्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर नि गरिदिनु होला भन्न चाहन्छु र बेल आइकन पनि टिङ्ग पारेर बजाइदिनु होला भन्न चाहन्छु. सो यति भन्दै मलाई बिदा दिनुहोस्. बाई बाई.